फोटनले नेपालमा पहिलो पटक भित्राएको इलेक्ट्रिक ट्रक यानि कि बिजुली ट्रक TM1 कस्तो रहेको छ, यसको पावर के छ, चलाउन कतिको सजिलो छ, राम्रो नराम्रो पक्षहरू के छ, फाइदा बेफाइदा कस्तो छ भन्ने लगायतका विषयहरूसँग सम्बन्धित रहेर 7 जना चालक तथा खरिदकर्ताहरूसँगको कुराकानी समेटेका छौं। इलेक्ट्रिक ट्रक सम्बन्धी जानकारी लिनको लागि यस भिडियोलाई पुरा हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिन भने नछुटाउनु होला। यो कम्पनीको गाडी चलाइराख्नु भएको छ हैन, TM1 फुटनको इलेक्ट्रिक ट्रक। यो कहिलेदेखि चलाउन थाल्नु भएको छ? यो चलाउन थाले चाहिँ मैले 1 month भयो, भर्खर हो। भर्खर 1 महिना भयो। कस्तो छ यसको पावर पर्फर्मेन्सहरू कस्तो लाग्यो? अगाडि कुन चलाउनु भएको थियो कि फ्युलवाला कुनै चलाइराख्नु भएको थियो कि? अगाडि चाहिँ मैले हजुरको डिजलवाला चलाएको थिएँ। हजुर। अब यो EV चलाएको त मैले भर्खरै हो, फर्स्ट टाइम हो मेरो, फर्स्ट एक्सपिरियन्स। यसमा चलाउनलाई के फरक पाउनु भयो? कतिको सजिलो छ, अप्ठ्यारो छ के? हैन यस्तो हो, यसमा चाहिँ तपाईको के छ भन्देखि हाम्रो लेफ्ट साइडको लेगलाई चाहिँ खुट्टालाई चाहिँ रेस्ट हुँदो रहेछ। हजुर। हैन यसको क्लोज हुँदैन, एक्सिलेटर र तपाईको ब्रेक मात्रै हुँदो रहेछ। अब हेर्दाखेरि चाहिँ तपाईको अहिलेसम्म मलाई लागेको चाहिँ यसको पर्फर्मेन्स चाहिँ राम्रै छ। अब अहिले नयाँ गाडी पनि भर्खर निक्लेको छ, नयाँ छ। अब सुरुवात चरणमा मैले हेर्दाखेरि चाहिँ राम्रो छ हजुरको। यसमा फिचर्सहरू के पाउन सकिन्छ? अरू जस्तो यो कमर्सियल भेहिकलहरू अगाडि पनि चलाएको थियो भन्नुभयो हैन, अरू कमर्सियल भेहिकलको तुलनामा यो TM1 मा चाहिँ के फिचर्सहरू कतिको सजिलो हुन्छ, के कुराहरू पाउन सकिन्छ? हैन अरू तपाईको अरू हेरिकन मैले चाहिँ कस्तो छ भन्देखि यसको फिचर्समा तपाईको मैले हेर्दाखेरि चाहिँ कार जस्तो फिल भयो कि मलाई। सिटहरू पनि एकदम कम्फर्टेबल छ। हजुर। तपाईको हेर्दाखेरि AC चाहिँ सबै एकदम राम्रै छ। अनि अरू कुरा भन्दाखेरि तपाईको यसको जस्तै हामीहरू रोडमा हाइवेमा हिँड्छौँ नि, तपाईको अरू गाडीमा चाहिँ तपाईको हल्लिने ओर्ने यताउति हुन्छ भनेदेखि यसमा चाहिँ एकदम कम्फर्टेबल, यता कारको जस्तो एकदम लग्जरियस खालको छ क्या यो चाहिँ। चलाउनलाई त्यस्तो गाह्रो छैन? गाह्रो छैन, खोल्डिङमा पनि तपाईँको त्यस्तो हल्लिने ओर्ने यताउति त्यस्तो घ्याकझाक घुचुक भन्दा पनि एकदम कम्फर्टेबल जसरी हामीले कार चलाउँ त्यस्तै भइरहेछ। यो गाडी कहिले खरिद गर्नुभएको थियो र यो खरिद गर्ने कन्सेप्ट हजुरलाई कसरी आयो? अहिले त धेरै नै फ्युल गाडीहरू पनि छ र यो त इलेक्ट्रिक नयाँ गाडी पनि छ, यसलाई किन रोज्नुभयो सर? यस्तो छ, मेरो अहिलेसम्म टोटल 6 वटा गाडी छ। मेरो महिनाको फ्युल खर्चै धेरै आउने, मलाई अलिकति EV भइदियो भने चाहिँ अलिक फ्युल खर्च कम भइदियो भने मलाई अलिकति अपरेटिङ कस्ट कम हुन्छ भन्ने लागिरहेको थियो। त्यसमै TM1 ठक्क हाम्रो चाहिँ स्न्याक्सलाई पनि मिल्ने खालको चाहिँ अलिक भोल्युम सामान राखेर हेर्न मिल्ने, कार्टुन बडी अटाउने भयो भनेर चाहिँ मैले हेरिरहेको थिएँ। अब अनि ठक्क भेट्यो, आउने बित्तिकै मैले बुक गरेर भयो। मैले 2-3 महिना मङ्सिरदेखि भनेपछि 3 महिना भयो मैले चलाउन थालेको। के छ 3 महिनामा कस्तो पाउनु भएको छ? यसको चाहिँ पावर पर्फर्मेन्सहरू के पाउनु भएको छ? सोचे जति नै छ कि के छ? गाडी राम्रो छ। अब हाम्रो त त्यति वेटको प्रडक्ट छैन, सबै हावाको आइटमहरू छ स्न्याक्स भनेपछि। हामीलाई वेटको प्रब्लम भएन, हामीलाई त भोल्युम बढी अट्ने चाहिएको थियो, मलाई त एकदम बेस्ट छ। मेन त कस्ट फ्युलको चाहिँ एफिसियन्सीको लागि चाहिँ एकदम बेस्ट छ हैन। तपाईँको चाहिँ महिनामा अब अहिले मेरो हेर्दाखेरि 4000 जतिको बिल आएको छ बत्तीको, त्यति भए पुग्यो। नभए अरू बेलामा मेरो लगभग 30-40 हजारको चाहिँ बत्तीको के अरे मतलब डिजेलको खर्च लाग्थ्यो। त्यो चाहिँ खर्च कम छ। त्यत्रो डिफरेन्स हुन्छ, फरक पर्छ। फोटनको TM1 इलेक्ट्रिक ट्रक अहिले हामीले भर्खरै देख्यौँ भित्र गइरहेछ र हामीले त्यति बेला चाहिँ अब यो काममा हिँडेको भएको भएर चाहिँ हामीले रोक्ने प्रयास गऱ्यौँ न, र यो निस्किने बित्तिकै हामी यसको पावर पर्फर्मेन्सहरू के छ, कसरी चलाइराख्नु भएको छ भनेर चाहिँ बुझ्नेछौँ। र अहिले भने हामी यहाँ वेटिङमा छौँ र जब उहाँ निस्किनु हुनेछ उहाँलाई हामी रोकेर केही कुराहरू बुझ्ने प्रयास यस भिडियोमा अवश्य पनि गर्नेछौँ। अब भने देख्न सक्नुहुन्छ अहिले यो गाडी एयरपोर्टको जुन यो कार्गो छ यहाँबाट निस्किसकेको छ र अब भने हामी यो गाडीको बारेमा केही कुराहरू सम्बन्धित चालकसँग बुझ्न गइरहेका छौँ र यो गाडीलाई हामीले फलो गरिरहेछौँ। अगाडि देख्न सक्नुहुन्छ गाडी आइरहेछ र यो गाडी कहाँसम्म आएर रोकिन्छ र त्यहाँ रोकिसकेपछि चाहिँ हामी यसको चाहिँ के छ पावर पर्फर्मेन्स भनेर सम्बन्धित चालकसँग कुराकानी गर्नेछौँ। र यति बेला भने तिनकुनेको यो कार्गो अफिसमा आएर यो गाडी रोकिसकेको छ र अब हामी सम्बन्धित चालकसँग नि कुराकानी गर्ने प्रयास गर्नेछौँ।
यो इलेक्ट्रिक ट्रक चलाइराख्नु भएको छ है फुटनको कहिलेदेखि चलाउनु भएको छ मैले चलाएको चाहिँ 6 महिना भयो 6 महिना भयो कति जति लगभग कति किलोमिटर जति गुडिसकेको छ 1400 चान्चुन कुदेको छ 14000 चान्चुन 14000 चान्चुन गुडिसक्यो है जस्तो अगाडि अरू पनि चलाउनु भएको थियो कि फ्युलबाट चल्ने भेहिकलहरू पनि चलाउनु मैले विङ्गर टाटाको विङ्गर चलाएको थिएँ टाटाको विङ्गर चलाउनु भएको थियो अहिले चाहिँ यो चलाउँदाखेरि के फरकहरू पाउनु भयो यो फ्युलबाट चल्ने र इलेक्ट्रिकमा चल्नेमा के फरक पाउनु भएको छ फरक छ के फरक किनभने उसमा अब क्लच गियरहरू सबै यसमा छैन नर्मल छ यसमा क्लचको लागि पर्दैन हैन भक्तपुरको राधे राधेमा पनि फेरि अर्को फुटनको TM1 हामीले देखिरहेका छौँ जुन दिन हामीले यो गाडी देख्छौँ त्यो दिन चाहिँ हामीले फलो गरेर यसको प्रतिक्रिया लिने प्रयास गरिरहेछौँ यो चाहिँ नेपालमा पहिलोचोटि फुटनले चाहिँ लिएर आएको छ नेपालमा पहिलो इलेक्ट्रिक ट्रक र उहाँसँग अलिकति हामीले यहाँ कुराकानी गर्ने क्रममा चाहिँ अलिकति फलो गरेर उहाँ कहाँ राख्नुहुन्छ भनेर हामी यहाँ फलो गर्ने क्रममा चाहिँ उहाँ अहिले यो राधे राधेको यो अलिकति पार्किङ छ यो पार्किङमा चाहिँ राख्न ल्याउनु भएको छ र अब भने हामी अलिकति सम्बन्धित चालकसँग फेरि पनि फुटनको यो TM1 को अर्को गाडीको बारेमा इन्फर्मेसन राख्न गइरहेछौँ यो TM1 यो फुटनको लिनुभएको रहेछ है कहिले लिनुभएको सरले यो लगभग लिएको 4 महिना समथिङ भयो 4 महिना जति भयो कति किलोमिटर जति गुडाएको छ सर यो अहिले 34-35 किलोमिटर गुडाएको 34-35 के छ यत्रो 34-35 त गुडाइसक्नु भएको छ अहिलेसम्म कुनै त्यस्तो प्रब्लमहरू आएको छ कि छैन खासै कुनै प्रब्लम त छैन गाडीमा पावर कतिको छ फ्युलको तुलनामा त्योभन्दा कम पाउन सकिन्छ बढी पाउन सकिन्छ के छ यसको होइन फ्युल र यसमा त धेरै फरक छ अब त्यो त तपाईँको किलोवाटको आधारमा पनि फरक पर्ने नै भइहाल्यो हजुर अब त्यसमा चाहिँ जुन उकालोमा हामी जुन गाडी उठाउँछौँ हजुर उठाउँदाखेरि अब डिजेल र यसमा चाहिँ कस्तो हुन्छ नि डिजेलमा अलिकति टाइम लाग्यो जस्तो हुन्छ नि यो चाहिँ अलिकति ठ्याक्क थिचिसकेपछि सुइया तान्छ जस्तो डिजेल जस्तो गाडीहरूले जस्तो अलि टाइम लिँदैन कुन रुटमा चलाइराख्नु भएको हुन्छ टाढासम्म पनि जानुभएको छ कि यो गाडी लिएर कहाँ कहाँसम्म जानुभएको छ अफ रोड अरू उकालो ओह्रालोहरूमा कस्तो छ यसको उकालो ओह्रालो त अब काठमाडौँको अब यहाँको बाटो त उकालो ओह्रालो भइहाल्छ नै हजुर अब टाढाको रुटमा चाहिँ हामी एकचोटि तिर्सिली पनि गयौँ 1100-1200 किलो बोकेर गयौँ त्यहाँ चाहिँ जाँदाखेरि अनि काठमाडौँ भ्यालीमा त अब उकालो ओह्रालो अफ रोड दायाँ बायाँ यताउति त गइरहेछौँ हामीले राम्रै छ चार्जिङमा कतिको चाहिँ सपोर्ट गरिरहेको छ कम्पनीहरूले चार्ज सहजै गर्न पाउनु भएको छ कि छैन कि के छ कम्पनीले चार्जिङ सिस्टममा चाहिँ हजुर उहाँहरूले चाहिँ पहिला नर्मल चार्जर दिनुभएको थियो पछि आएर चाहिँ अनि हाम्रै रिक्वेस्टमा उहाँहरूले त्यो 32 भोल्टको चार्ज लिएर आएर जोड दिनु भएको छ उहाँहरूले चार्ज भइरहेछ अहिले फास्ट चार्जहरू पनि छ कि यसको नर्मल चार्जहरू गर्नुभएको छ कि के छ पहिला त 10 एम्पियरले चार्ज गरिरहेको थियौँ हामीले सुरुमा किनेर लिएर आएपछि अनि पछि 32 एम्पियरको पनि चार्जर आउँछ भनेर कम्पनीले भन्नुभयो त्यसो भए हामी 32 एम्पियरकै राख्छौँ भनेर अनि हामीले उहाँ रिक्वेस्ट गऱ्यौँ अनि त्यसको 10-15 दिनमा आएर चाहिँ उहाँहरूले जोड दिनुभयो र यो फुटन कम्पनीको इलेक्ट्रिक ट्रक TM1 कहाँ कहाँ चलिरहेछ भनेर चाहिँ हामीले बुझ्ने क्रममा अहिले भने हामी कालीमाटीमा आइपुगेका छौँ र कालीमाटीमा पनि यो ट्रक चाहिँ आउँछ भनेर हामीले इन्फर्मेसन पाएको थियौँ र अब कति बेला ट्रक आइपुग्छ र त्यो ट्रकको बारेमा सम्बन्धित चालकसँग कुराकानी गर्ने जमर्को हामी गरिरहेछौँ र यो लामो समयको प्रतीक्षापछि बल्ल यो गाडी आइपुगेको छ कालीमाटीमा र अलिकति हामीले रोकेर चाहिँ केही कुराकानी गर्ने प्रयास पनि गरिरहेछौँ कहिलेदेखि चलाइराख्नु भएको छ सर यो फुटनको इलेक्ट्रिक ट्रक यो मैले भयो 9-10 महिना जति भयो 10 महिना जति भयो है कति किलोमिटर जति गुडाएको छ अहिले 8-9 हजार किलो गुडाइसक्यो 8-9 हजार गुडेको छ है के छ यति गुडिसक्दाखेरि केही त्यस्तो मेन्टेनेन्स गर्नु पर्ने प्रब्लमहरू केही त्यस्तो आएको छ कि छैन अहिलेसम्म त यसको प्रब्लम त केही छैन मैले लिएको 8-9 महिना 10 महिना जति भयो होइन हजुर तर अहिलेसम्म एउटा पनि खर्च त आएको छैन चलाउन कतिको सजिलो छ अगाडि कुनै फ्युलबाट चल्ने सवारी साधनहरू पनि चलाउनु भएको थियो कि यो चलाउनुभन्दा अगाडि यो चलाउनुभन्दा अगाडि त मैले इलेक्ट्रिक त गाडी त अरू चलाएन यही मात्र भनेको फ्युलबाट चल्ने अरू गाडी चाहिँ चलाउनु भएको थियो फिल्डबाट हजुर अरू गाडी त चलाएको थियो कुन गाडीहरू चलाउनु भएको थियो भन्दा अगाडि मैले त टाटा कम्पनीको महिन्द्रा कम्पनीको अरू सबै चलाउँदा के छ त्यसमा र यसमा चलाउनमा कतिको सजिलो फरक के पाउनु भएको छ इलेक्ट्रिक र फ्युलमा चलाउनमा के छ चलाउन त पुरै कम्फर्टेबलै हो चलाउन त एकदम सजिलो हो होइन भित्र के छ भित्र फिचर्सहरू पनि सजिलो फिचर्सहरू दिएको छ कि फ्युलको तुलनामा के छ यसमा त अरू गाडीमा हेरेर त धेरै डेकोरेसन धेरै राम्रो छ यसमा के पाउनु
सक्छौँ फरक के पाउन सक्छौँ यसमा यसमा अब के अरे अब हिटर एसी सबै पनि छन् होइन हजुर अनि त्यसपछि त्यो सिसा उठाउँदाखेरि अब यसरी घुमाउनु पनि परेन बटम सिस्टम हो पावर विन्डो पनि पाउन सकिने भयो र यसमा गर्दाखेरि अब हजुर ब्याक क्यामेरा पनि छ हजुर ब्याक क्यामेरा पनि देखिन्छन् होइन अनि त्यसपछि अब म्युजिक सबै छन् अनि त्यसपछि यो ठिकै छ अरू गाडी भन्दा त राम्रै छन् टाढासम्म कहाँसम्म जानुपर्ने हुन्छ कि के प्रपोजको लागि युज गर्नुभएको छ के सामानहरू ढुवानी गर्नुहुन्छ यसमा त्यही तरकारी गोलभेडा आलु प्याज त्यस्तै तरकारी आइटमहरू बोक्ने हो फलफुलहरू भनेको यो कोल्ड स्टोरको लागि युज भइरहेछ हजुर कहाँसम्म जानुपर्ने हुन्छ यो कलेक्सन गर्नको लागि कि के हुन्छ म रौतरसम्म पुगेँ रौतरसम्म पुग्नु भएको छ है रौतरदेखि यहाँसम्म आउँदाखेरि के छ यसको पावरमा केही त्यस्तो समस्याहरू आयो कि त्यस्तो समस्या केही आएन जस एक ठाउँमा चार्जिङ स्टेसन एक ठाउँमा चार्ज गरेपछि रौतर पुगिहाल्छ कति केजी बोक्नु भएको थियो रौतरबाट काठमाडौँ आउँदाखेरि अब त्यो 115 क्रेट जति चाहिँ लिएर आएको थियो यो फोटोनको इलेक्ट्रिक ट्रक चलाइराख्नु भएको छ कहिलेदेखि चलाइराख्नु भएको छ 1 महिना भयो 1 महिना किनेदेखि चलाएँ मैले अगाडि कुनै चलाउनुहुन्थ्यो फिल्डबाट चल्ने गाडीहरू पेट्रोलवाला चलाउँछु पेट्रोलवाला डिजलवाला त्यसमा र यसमा कतिको सजिलो छ चलाउनलाई एकदम सजिलो नि त्यसमा घरिघरि गियर चेन्ज गर यो गर यसमा सबै अटोमेटिक हो सबै सजिलो नि चलाउन त के छ यसमा फिचर्सहरू एक्स्ट्रा फिचर्सहरू के पाउन सक्छौँ यसको सजिलो राम्रो पक्षहरू के छ नराम्रो के छ सबै राम्रो छ अगाडि जतिको पनि छ सबै कार जस्तो छ लग्जरी कार जतिको एसी सबै छ नि त एसी छ हिटर छ अटो गियर भयो सबै हो त्यो सामान कति जति बोकेर चाहिँ यो ट्राभल गर्नुहुन्छ डेलिभरी गर्नुहुन्छ हामी 1.5 टनसम्म हाल्छौँ 1500 किलोसम्म 1400 किलो क्यापेसिटी हो अब 100 किलो प्लस माइनस त हुन्छ नै जुनमा नि कहाँसम्म लानुपर्ने हुन्छ यो डेलिभरीको लागि कुन ठाउँसम्म जानुहुन्छ हामी डेलिभरीको लागि बौद्ध बागबजार उता पाटन ग्वारको लगनखेल जाउलाखेल जहाँ पनि हो भनेको यता भक्तपुरकोला काँडागाडीहरू पनि जान्छ भनेको काठमाडौँ उपत्यकाभरि जुनसुकै ठाउँमा कुनै ठाउँमा उकालो ओह्रालो होला अफरोडहरू पनि हुन्छ होला त्यो ठाउँमा कतिको तान्छ एकदम सजिलो त्यो अर्को भन्दा त मजाले तान्छ जस्तो उकालो पनि तान्छ सही 1.5 टन बोकेर जस्तो उकालो पनि ताने मैले चलाएँ भनेको त्यस्तो उकालो ओह्रालोहरूमा त्यति खासै पर्दैन प्रब्लमहरू केही छैन रेन्ज जति क्लेम गरेको छ त्यति नै पाउनु भएको छ रेन्ज त हामीले त्यति साह्रो चेक गराएन अब भ्यालीभित्रै हो अब 240 किलोमिटर धेरै हो हजुर अनि त्यहाँभन्दा थोरै अब गुडा हुन्छ अब 30% 40% बाँकी हो भने हामी फेरि चार्जमा जोडिहाल्छौँ यही घरमै चार्ज गर्न मिल्छ भनेको यहीँ घरमै नर्मलमै गरिराख्नु भएको छ फास्ट चार्जिङमा अहिलेसम्म लगाएको छैन हामीले हाम्रो घरमै 16 एम्पियरको छ त्यसमै जोडेर सक्छ यो फोटोनको इलेक्ट्रिक TM1 ट्रक लिनुभएको छ है यसको सम्बन्धमा चालक सरले पनि केही कुराहरू त बताइसक्नु भएको छ हजुरले यो कहिले लिनुभएको थियो मैले झन्डै अब 1 महिना क्रस गर्न लाग्यो यो लिएको चाहिँ अहिले यो फोटोनको चाहिँ ट्रक लिएको चाहिँ अब हुन त अब यसमा धेरै किसिमकाहरू छन् भ्यानहरू पनि छन् अनि अर्को कार्गो भ्यानहरू पनि छन् तर मलाई आफूलाई चाहिँ रिक्वायरमेन्ट परेको चाहिँ ओपन ट्रक नै जसले गर्दाखेरि मलाई चाहिँ अब मेरो आफ्नो रिक्वायरमेन्ट भनौँ न आफूलाई काम गर्दाखेरि चाहिँ सजिलो हुन्छ जस्तो फिल भएर चाहिँ ट्रक नै लिएको एउटा र अर्को कुरा के भने मेरो उसमा चाहिँ भ्यान लिनुभन्दा ट्रक लिँदाखेरि चाहिँ अलिकति कस्ट इफेक्टिभ हुन्छ कि भन्ने हिसाबले खास लिएको त्यो त आफ्नो आफ्नो रिक्वायरमेन्ट हो हजुर पक्कै पनि यसमा पनि यो सेगमेन्टमा पनि फ्युलहरू धेरै नै छ होइन फ्युलबाट चल्ने यस्तो ट्रकहरू पनि छ र अहिले त यो नयाँ पनि आएको हो इलेक्ट्रिकमै सिफ्ट हुनुपर्छ भनेर कसरी सोच्नुभयो हजुरले धेरै फ्युलहरू अगाडि त चलिरहेछन् र यो त एउटा चुनौती जस्तो पनि हो नयाँ आएको पनि छ होइन हजुरले के सोचेर यो लिनुभएको छ अब यो इलेक्ट्रिक भनेको मैले चलाएको धेरै भइसक्यो अब गाडी नै चलाएको भनेको मेरो आफ्नो पर्सनल गाडीहरू छन् 1-2 वटा इलेक्ट्रिक गाडी चढ्ने होइन अनि चढेको तर त्योभन्दा अगाडि मैले स्कुटरहरू चाहिँ धेरै अगाडिदेखि चढिरहेको इलेक्ट्रिक भन्ने बित्तिकै चाहिँ मलाई आफूलाई चाहिँ पर्सनली बढी इन्ट्रेस्ट लाग्ने भएको कारणले गर्दाखेरि त्यसमा अब आफ्नो हिसाबले जति रिसर्च गर्न सकेँ होइन त्यो हिसाबले रिसर्च गरेँ र अरूभन्दा अलिकति भए पनि फाइदाजनक टाइपको आफूलाई फिल भयो होइन जसले गर्दाखेरि चाहिँ ल म चाहिँ इलेक्ट्रिकमा सिफ्ट हुन्छु भनेर खास सिफ्ट भएको हो